नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहण श्रेष्ठ। दर्शकवृन्द, कानुनी शासनका लागि हरेक मुलुकको गृह प्रशासन बलियो हुनुपर्छ। आफै गृहमन्त्री आफै डिभाइडर नाग्दै हिँड्ने अघिल्ला गृहमन्त्री वामदेव गौतमबाट जनता आजित भएका थिए। गौतमको स्थानमा एकीकृत नेकपा माओवादीका शक्तिबहादुर बस्नेत नियुक्त भए। बस्नेत नेतृत्वको गृह प्रशासन सुधार हुने अपेक्षा थियो, तर एकीकृत माओवादीका बस्नेत इतिहासकै असक्षम र कमजोर गृहमन्त्रीका रूपमा उदाए। उनको 7 महिने कार्यकाललाई निकम्मा घोषणा गर्न मात्रै बाँकी छ। गृहमन्त्री बस्नेतसँग लामो राजनैतिक करियर छ, तर उनी पहिलो बलमै बोल्ड हुने संकेत स्पष्ट देखिएको छ। यो हेर्नुहोस्। 5 महिना अघि गृहमन्त्री शक्तिबहादुर बस्नेतले भूकम्प पीडितका नाममा आएको चीन भ्रमणको कोटामा आफ्नै छोरीहरूलाई पठाए। उनले पार्टी अध्यक्ष प्रचण्डको चाकडीका लागि उनका 4 नातिनीहरू लगायत आफन्त र पार्टीका मानिसहरूलाई समेटेर नक्कली भूकम्प पीडित बनाएर चीन घुम्न पठाए। चीन भ्रमणमा जानुअघि नै यो विषय सार्वजनिक भएको थियो, तर गृहमन्त्री बस्नेतले भूकम्प पीडितको भाग खोज्ने कार्य सच्याएनन्। गत मङ्सिरमा जब यस विषयले बजार ततायो, एकीकृत माओवादी केन्द्रीय समितिको बैठकमा पनि प्रवेश पायो, जहाँ गृहमन्त्रीले गल्ती भएको भन्दै जनतासँग माफी माग्ने बन्द कोठाभित्र बाचा गरे। तर उनले जनतासँग कहाँ र कसरी माफी मागे अहिलेसम्म सार्वजनिक भएको छैन। कार्तिक महिनामा एकीकृत माओवादी पनि ओली सरकारमा गयो। एकीकृत माओवादी सरकारमा गएपछि सुशासनको प्रत्याभूति जनतामा दिलाउन एकीकृत माओवादीले 23 बुँदे आचार संहिता आफ्ना मन्त्रीहरूका लागि लागू गर्यो। आचार संहिता लागू भए नभएको नियमन गर्ने जिम्मेवारी पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई दिइयो। सो आचार संहिताको एउटा बुदामा लेखिएको थियो, सरकारी सुविधा प्राप्त गर्ने अवस्था आए विपन्न उत्पीडित वर्ग क्षेत्र र समुदाय शहीद एवं बेपत्ता परिवार देश तथा जनताको पक्षमा पूर्ण रूपमा क्रियाशीललाई प्राथमिकता दिइनेछ। मन्त्री भएको 3 महिना नबित्दै गृहमन्त्री बस्नेतले त्यो बुदाको धज्जी उडाएका थिए। बस्नेत भन्दा अगाडिका गृहमन्त्री वामदेव गौतम उटपट्याङ कामका कारण बदनाम थिए। अहिलेका गृहमन्त्री कुनै गतिविधि समेत नगरेका कारण आलोचित भइसकेका छन्। गृहमन्त्री बस्नेतमा काम गर्ने दक्षता त देखिएन नै, उनमा बोलेरै जनता अल्मल्याउने क्षमता पनि देखिएन। नेपालमा नेताहरू काम गर्न नसकेपछि भाषणबाट जनता अल्मल्याउँछन्, जस्तो कि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भाषणबाट जनता अल्मल्याइरहेका छन्। उनले बजेटसम्म जनता अल्मल्याउने भाषणमै केन्द्रित हुने संकेत देखाएका छन्, तर गृहमन्त्री शक्तिबहादुर बस्नेतमा त्यो क्षमता पनि देखिएन। 2065 सालमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि उनले आफ्ना प्रमुख स्वकीय सचिवमा शक्तिबहादुर बस्नेतलाई नियुक्त गरेका थिए। स्वकीय सचिव भनेको एक अर्थमा मन्त्री प्रधानमन्त्रीले आफूले अरण खटन गर्न सक्ने, भनेको मान्ने, जवाफ नफर्काउने आज्ञाकारी सेवक जस्तो हो। यो पदका मानिसबाट सल्लाह सुझावको अपेक्षा गरिँदैन। क्षमतावान व्यक्तिहरूलाई मन्त्री प्रधानमन्त्रीले आफ्नो सल्लाहकार बनाउँछन्। सल्लाह दिन नसक्ने तर आफ्ना विलासिता र आज्ञापालकहरूलाई निजी सचिवालयमा नियुक्त गरिन्छ। प्रचण्डका आज्ञापालक मध्येका एक थिए शक्तिबहादुर बस्नेत। गणेशले शिवपार्वतीको परिक्रमा गरेर आफ्नो भक्ति प्रमाणित गरे झैँ बस्नेतले पनि प्रचण्डको सेवाबाट उनको विश्वास जित्न सफल भएका थिए। प्रचण्डले बस्नेतलाई गृहमन्त्री बनाउनेको एक उद्देश्य उनै मार्फत मुलुकको गृह प्रशासन सोझै लाजिमपाटबाट सञ्चालन गर्न सकिन्छ भन्ने विश्वासमा थियो। तर अहिले एकीकृत माओवादीमा गृहमन्त्री र आपूर्ति मन्त्री सर्वाधिक आलोचित भएका छन्। उनी गृहमन्त्री भएको 3 महिनामै उनको राजीनामा उनकै पार्टीका नेता कार्यकर्ताले मागेका थिए। एकीकृत माओवादीको स्थायी समितिको बैठकमा समेत गृहमन्त्री बस्नेतको राजीनामा मागियो। उनको राजीनामा माग्ने मध्येका एक गोपाल किराती पनि हुन्। भूकम्प पीडितको भाग खोसेर आफ्नै छोरीहरू र प्रचण्डका नातिनीहरूलाई चीन पठाएपछि त बस्नेतलाई एकीकृत माओवादी नेता काली बहादुर मल्लले मलद्वारको संज्ञा दिएका थिए। उनले भनेका थिए, मलद्वार फोहोर भयो भन्दैमा काटेर फाल्न मिल्दैन, सफा गर्नुपर्छ। शक्ति बस्नेतका विषयमा आलोचनाको बर्सात भइरहेको छ।
जसले उनलाई मन्त्री बनाए अर्थात् प्रचण्ड पनि उनीसँग रुष्ट छन्। गृहमन्त्री बस्नेतको असल काम भनौं वा गलत, सुरुवात नै भूकम्प पीडितको भाग खोज्ने बाट उनले काम सुरु गरे। भूकम्प पीडितको भाग खुलेआम उनले खोसिदिए, जनताले थाहा पाए, भूकम्प पीडितले थाहा पाए, यो देशका प्रधानमन्त्रीले पनि थाहा पाए, अख्तियार भन्ने संस्थाले पनि थाहा पायो, जसले भूकम्प पीडितलाई चीन घुमाउने प्रबन्ध मिलाएको थियो उसले पनि थाहा पायो। तर आखिर के भयो त? केही पनि भएन। प्रजातन्त्र भनेको कपट तन्त्र, मनपरी तन्त्र मात्रै होइन, छाडा तन्त्र र गति छाडा तन्त्र हो भन्ने गृहमन्त्री बस्नेतले प्रमाणित नै गरिदिए। जनताको नाममा दुहाई दिने एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र राष्ट्रियताको बिगुल फुक्ने प्रधानमन्त्री केपी ओलीले समेत गृहमन्त्री बस्नेतको रवैयाका अगाडि घोडा टेकिदिए। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी मुलुकका गृहमन्त्री शक्ति बस्नेतको क्षण भएको शक्तिमा केन्द्रित छौँ। शक्ति बस्नेत उमेरका आधारमा युवा हुन्, विगत हेर्ने हो भने उनी सशस्त्र युद्ध नै लडेर आएका हुन्। सैद्धान्तिक आस्था भनेको कम्युनिजम हो, यसले जनताको सेवा सुशासन भन्ने जनाउँछ। अरू कम्युनिस्टका जस्तै बस्नेतको पनि आदर्श र सिद्धान्त पुँजीवाद समाजवाद हो भन्नेमा दुई मत छैन, तर उनको पुँजीवाद भनेको आफैले पुँजी थुपार्ने जस्तो देखियो। उनको शैलीले समाजलाई आधुनिक समाजवाद होइन आदिम साम्यवादतर्फ लैजान्छ कि जस्तो भान हुन थालेको छ, किनभने अहिलेको गृह प्रशासनको छातामुनि तस्कर भ्रष्टहरूले सहारी पाइरहेको व्यापक चर्चा छ। यो चर्चालाई यो रिपोर्टले पुष्टि गर्छ। प्रधानमन्त्री केपी ओलीले संघीय गठबन्धनको सिंहदरबार घेराउ कार्यक्रमलाई लक्षित गर्दै दुई दिन अघि कारवाही गर्ने चेतावनी दिए। उनले एक दुई दिन मात्रै यस्ता विरोध प्रदर्शनलाई झेल्न सकिने, त्यो भन्दा बढी आन्दोलन गरेर अव्यवस्था सृजना गर्न खोजे सरकार कारवाहीमा उत्रने भन्दै आन्दोलनरत पक्षलाई धम्की दिए। गर्नुहोस्, तर तोडफोड नगर्नुहोस्। मैले आग्रह गर्नुपर्छ, तोडफोड नगर्नुहोस्। तोडफोड हिंसातर्फ झडपतर्फ लाने प्रयासहरू भइरहेको म देखाएको छु, त्यस्तो नगर्नुहोस्। अब सडकमा उभिने हक छ, ट्राफिक जाम नभइकन केही समय मात्रै सरकारले हेरिरहन सक्छ। सधैँ के भने मन लाग्यो भनेर ट्राफिक जाम गर्यो अनि बाटा दुई चारजना मान्छे आयो भने गाडी चल्न नदियो, यो तमासा सधैँ चल्दैन। औचित्यपूर्ण ढङ्गले चल्नुपर्छ। प्रधानमन्त्री ओलीको बोली ठिक वा बेठिक भन्ने विश्लेषण अहिले गर्न खोजिएको होइन। प्रधानमन्त्री ओलीले यसो भन्नुको अर्थ कानुनी व्यवस्था कायम राख्न सरकारले कदम चाल्न सक्छ भन्ने हो। प्रधानमन्त्रीले यसो भन्नु कुनै अर्थमा पनि नौलो होइन। यो विषय प्रधानमन्त्रीले भन्दा पनि गृहमन्त्रीले भन्न सक्नु पर्थ्यो, तर अहिलेका गृहमन्त्री बस्नेत सिंहदरबारमा बसेर के खिचडी पकाइरहेका छन् भन्ने बुझ्न सकिएको छैन। न उनले कुनै नयाँ कार्यक्रम लागू गरेका छन्, न कानुन व्यवस्थालाई ठिक दुरुस्त राखिएको केही संकेत देखा परेको छ। उनी गृहमन्त्रीमा नियुक्त भएको तीन दिनसम्म अनावश्यक रूपमा काठमाडौँका सडक र गल्लीमा प्रहरी जाँच देखियो। त्यो बाहेक अन्य क्रियाकलाप बितेका सात महिनामा केही पनि देखिएन। गृह मन्त्रालयको जिम्मेवारी सम्हाले यता गृहमन्त्री बस्नेतले सुन तस्करी र सुपारी तस्करी नियन्त्रण गर्न नसकेको र नचाहेको स्पष्ट देखिएको छ। चीनले तातोपानी नाका खोले लगतै वैशाख 18 सिन्धुपाल्चोकको 12 विषयबाट 18 किलो सुन बरामद भयो। बजार अहिले पनि तस्करीकै सुनले भरिएको छ। चालु आर्थिक वर्षको दुई महिना सुन आयात शून्य भएको छ। बजारमा दैनिक कारोबार भइरहे पनि वैधानिक माध्यमबाट सुन नभित्रिनुलाई रहस्यमय मानिएको छ। आयातकर्ता र व्यवसायीले पहिलेकै मौजात बिक्री भइरहेको दावी गरे पनि पत्याउने आधार छैन। फागुन 1-15 ₹1,29,00,000 रुपियाँको सुन आयात भएको तथ्याङ्क छ। त्यसपछि वैशाख 12 गते मात्र सुन आयात भएको छ। वैशाखको आधिकारिक तथ्याङ्क आइसकेको छैन। वैशाख 12 हालसम्म 300 किलो सुन आयात भएको अनुमान छ। चालु आर्थिक वर्षको चैतसम्म 3,000 किलो सुन आयात भएको छ। फागुन 15 चैत 15 र वैशाख 15 सम्ममा दुई महिना पुरा हुन्छ।
यो अवधिमा जम्मा एक पटक सुन आयात भएको छ। नेपालमा सुनको माग दैनिक 25 केजी छ। सुन आयात भएको छैन, तर बजारमा सुनको कुनै कमी पनि छैन। आखिर सुन आउँछ कहाँबाट त? यसको सिधा र सरल जवाफ हो, सुन तस्करीको माध्यमबाट नेपाल आयात भइरहेको छ। तस्करी नियन्त्रण गर्ने दायित्व कुन मन्त्रालयको हो? प्रश्न छ, गृह मन्त्रालयकै हो। तर गृह मन्त्री सम्भवतः तस्कर मैत्री बनिदिएका छन्। जब मुख्य जिम्मेवार व्यक्ति तस्कर भ्रष्टहरू विरुद्ध उभिन्छन्, अनेक किसिमका समाचारहरू आउन थाल्छन्। तर जिम्मेवारहरू तस्कर मैत्री बनिदिन्छन्, समाचार पनि मुस्किलले बाहिर आउँछन्। अघिल्लो सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले गर्नै पर्ने एउटा काम गरिदिँदा उनी आफ्नो कार्यकालभर मिडियामा छाए, लोकप्रिय पनि भए। सामान्य प्रशासन मन्त्रालय भनेको कुनै आकर्षण नभएको मन्त्रालय मानिन्छ, तर काम गर्ने तत्परता हुने हो भने जहाँ पनि राम्रो काम गर्न सकिँदो रहेछ भन्ने प्रमाण पण्डितले दिएर गए। अहिलेका गृहमन्त्रीसँग त अवसर नै अवसर छ, तर उनकै आँखा अगाडि सुन तस्करी भएको प्रमाणहरू एकपछि अर्को नाचिरहेका छन्। उनलाई यतातिर ध्यान दिने फुर्सद नै छैन। वरदान पाउन गणेशले शिव पार्वतीको चाकडी गरेका थिए, उनीहरूलाई नै परिक्रमा गरेका थिए। आलोचकहरूले अहिले यस्तो पनि भन्न थालेका छन् कि गृहमन्त्री बस्नेत पनि लाजिम पाठको परिक्रमा गरिरहेका छन्। उनलाई रचनात्मक काम गर्ने इच्छा पनि छैन, धेरै हदसम्म उनको क्षमताले पनि त्यस्ता काम गर्न भ्याउँदैन। वैशाख 8 12 जिल्लामा सुपारी तस्करीको एउटा सञ्जाल प्रहरीले फेला पार्यो, जसले नेपालको बाटो भएर सुपारी भारत गइरहेको देखायो। यो वर्षौंदेखि नेपालका व्यापारीहरूले सञ्चालन गरिरहेको अवैध धन्दा हो। कम्तीमा यस्ता एका धन्दा मात्रै उनले नियन्त्रण गर्ने हो भने क्षमतावान गृह मन्त्रीको ट्याग पाउने थिए, तर त्यो पनि उनले गरेनन्, गर्न चाहेनन्। अहिले पनि नेपाल प्रहरीमा सरुवा बडुवामा आर्थिक चलखेल हुन्छ। यसलाई नियन्त्रण गर्ने हो भने पनि उनको नाम धेरैले 25 लिइरहन सक्थे, यो पनि उनी गर्न चाहँदैनन्। घुमुवाको नाममा हप्ता असुली प्रहरीले नै चलाउँदो रहेछ भन्ने 12 सुपारी काण्डमा नै देखियो। घुमुवा प्रहरीलाई अनुशासित बनाउने काम पनि गरे, गृहमन्त्रीलाई रोक्ने कोही छैन, उनी त्यो पनि गर्दैनन्। प्रहरी संगठनभित्रका तमाम विकृतिहरूलाई सुधारमा गृहमन्त्रीको भूमिका महत्वपूर्ण हुन सक्छ, तर उनी यसमा धेरै चासो दिँदैनन्। उनी गृहमन्त्रीमा नियुक्त भएको बेला तराईमा आन्दोलन थियो, मुलुक नाकाबन्दीले आक्रान्त थियो, तर गृहमन्त्रीबाट कुनै पनि त्यस्ता बोल्ड डिसिजन जनताले सुन्न पाएनन्। भारतको नाकाबन्दी विरुद्ध एक सिट जित्ने जनमोर्चाका चित्रबहादुर केसीदेखि नेकपा मालेका महासचिव सिपी मैनालीले चर्को आवाज उठाइरहँदा गृहमन्त्री बस्नेत भारतकै वफादार कर्मचारी जस्ता देखिए। यही समय अघि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एकीकृत माओवादीलाई मुलुकको एक नम्बर पार्टी बनाउने घोषणा गरेका थिए। भए जति सबै शक्ति चाहिँ लाजिमपाटमा केन्द्रित गर्ने अनि पार्टीलाई चाहिँ एक नम्बर बनाउने कसरी पो होला? यदि एकीकृत माओवादी पुनरुत्थानमा लागेकै भए पनि गृहमन्त्री शक्ति बस्नेतले ब्रेक लगाइदिएका छन्। यो पार्टी माथिबाट त त्यस्तै हो, पुछारबाट चाहिँ एक नम्बर होला कि? यस्तो व्यङ्ग्य पनि चल्न थालेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।